रक्षिर बाई हिमाल स्टेल हिमालले बढी सुरक्षित घर बनाउँछ आदरणीय दर्शक तथा श्रोता वृंद नमस्कार कार्यक्रम टफ टफटक में म दिलभूषण पाठक तगाय मेरा सब सब दर्शक तथा श्रोताई स्वागत करदु हिमालय टेलीजन में हर एक बिहार रात नौ बजे प्रसारण हूँ कार्यक्रम तब टफक को आपने यूट्यूब चैनल में टफटक प्रस्तुतकर्ता इंटरफेस ने वेबपेज इंटरफेस नेपाल डट कम रामो पात्रो एप में हेन तथा आईएस चलाने श्रोता आईटींस रोइ चलाने श्रोता पडकास्ट में टफटक सुन स यो साता वर्षौँदेखि चिनी उद्योगीहरूबाट ठगिँदै आएका सर्लाहीका उखु किसानहरू हार गुहार गर्दै राजधानी आइपुगेका छन् पुसको मुटु कमाउने जाडोमा तराईबाट उनीहरूले काठमाडौँको माइतीगढ मण्डलामा धर्ना बस्दै आफ्नो बक्यौता उठाइदिन सरकारलाई गुहारेका छन् तर समाजवादी लक्ष्य भन्दै लम्किरहेको यो सरकारले न त गरिब किसान ठग्ने उद्योगीहरूलाई त लगाउन सकेको छ न त क्षतिपूर्ति दिलाउन नै अनि यदि तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ र मनलाग्दै लेख्नुहुन्छ भने होसियार हुनुहोला सामाजिक सञ्जालमा लेखे बापत मुद्दा चलाएर जेल हाल्न सक्ने खालका प्रावधानसहितको सूचना प्रविधि विधेयक संसदीय समितिबाट पास भएको छ र यो विधेयक पूर्ण सदनमा हुबहु पारित भए त्यसले नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने भन्दै नागरिक स्तरबाट व्यापक विरोध सुरु भएको छ अनि सूचना प्रविधि विधेयकको विरोध भइरहेकै बेला गुप्तचरी प्रयोजनका लागि व्यक्तिको फोन ट्यापिङ गर्न सक्ने सम्मको प्रावधान रहेको नेपाल विशेष सेवा सम्बन्धी विधेयक पनि राष्ट्रिय सभामा पेश भएको छ अब लागौँ आजको विषयतर्फ झन्डै साढे सात दशकदेखि लोकतन्त्रका लागि लड्दै आएको नेपाली कङ्ग्रेस पछिल्लो समय आफैभित्रको लोकतान्त्रिक अभ्यासमा आएको रासका का कारण इतिहासकै कमजोर अवस्थामा पुगेको छ अझै वरिष्ठ नेताकै शब्दमा भन्ने हो भने नेपाली कङ्ग्रेस अहिले धरापमा परेको छ सा। दुई हजार चौरात्तर सालको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा नमिठो हार बेहोरेको काङ्ग्रेसको नेतृत्वत्वमा बसेका शीर्ष नेताहरूलाई पार्टीको हैसियत खुम्चिएको भन्दा पनि आफ्नो वर्चस्व कसरी स्थापित गर्ने भन्ने कुरामा बढी चिन्ता छ यति बेला त झन् सभापति देउबा वरिष्ठ नेता रामचन्द्र पौडेल र रा पूर्व महामन्त्री कृष्ण प्रसाद चिटौला नेतृत्वका मुख्य गुटको झगडाले झन रौद्र रूप लिएको छ सभापति शेरबहादुर देउवा पक्षले एकलौटी रूपमा अर्को वर्ष फागुनमा मात्र महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि विवाद उत्कर्षमा पुगेको छ आउँदो महाधिवेशनमा पनि नेतृत्व हुत्याउन सभापति देउबाले पार्टीको विधान नै निलम्बन गरी क्रियाशील सदस्यता सम्बन्धी प्रावधान फेरेको आफ्नो समूहको वर्चस्व बढाउन पार्टीमा विभागहरूको सङ्ख्या थपेको लगायतका आरोप पौडेल र सेटौला पक्षको छ यही न्युमा अहिले पार्टीको बैठक बस्न छाडेको छ र नेताहरू बिच व्यक्तिगत सम्वाद समेत टाढिएको छ कुनै बेला बिपी कोइरालाले नेतृत्व गरेको समाजवादी आदर्श बोकेर हिँड्ने दुई हजार सात साल दुई हजार छ्यालिस सालदेखि दुई हजार बैसठी त्रिसठी सालका ठुला जनआन्दोलनको समेत नेतृत्व गर्ने पार्टीमा अहिले यो हदसम्मको चरम व्यक्तिवादी र आपसी गुटबन्दी किन भइरहेको छ एउटा ऐतिहासिक पार्टीलाई रसातलमा भसाउने खालको अवस्था कसले कसरी सृजना गर्यो संसदमा काङ्ग्रेस किन कमजोर बनिरहेको छ नेताहरूको यो छिनाझम्टी किन आउँदो महाधिवेशनले पार्टीलाई कता लानेछ यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल कांग्रेस को राजनीति में देववा चार पटक प्रधानमंत्री र एक पटक सभापति पनि वहांक समकालीन नेता पौड़ेल भने पार्टी र राजकीय सत्ता को मुख्य नेतृत्व में पुग्न छैन संसद भित्र प्रधानमंत्री पार्टी में सभापति पद का चुनावी प्रतिस्पर्धा में उत्रिए परिणाम पौड़ेल को पक्ष में आयोक आऊदों महादिवेशन में प्रतिस्पर्धा में उत्रिने तयारी गर्दै हुनुहुन्छ आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई रामचन्द्र पौडेलज्यू टपटकमा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठिकै छु पार्टीको खटपटले अलिकति दौडधुप बढेको छ धपडी छ थो, थोरै अलिकति यो यो चलिरहन्छ जीवनमा यस्तै हो तपाईँकै शब्दमा भन्दाखेरि चाहिँ पार्टी धरापमा पऱ्यो भनेर कहीँ भन्दै हुनुहुन्थ्यो धरापमै परे अलिकति यो यस्ता जुन किसिमको निर्णय अस्ति भएका छन् त्यसले धरापतिर लान्छ त्यस कारण चाहिँ नि अलिकति त्यसबाट जोगाउने मेरो प्रयास हो को जिम्मेवार छ पार्टी धरापमा पार्न खै अब साथीहरू अब के के निर्णय गर्नुहुन्छ एकातिर वार्ता गर्नुहुन्छ अर्कातिर वार्ताको विषयमा राखेर चाहिँ नि निर्णयमा पुग्नुहुन्छ कुरेर अनि अब ककलले चाहिँ नि प्र यस्तो प्रेरणा दिइरहेका छन् अब थराब त तिनै होला तिनै तत्त्वहरू होला अब पार्टीमा तपाईँहरू उमेरका हिसाबले अथवा अलिकति बुझाइका हिसाबले पुरानो संलग्नताको हिसाबले समकालीन तपाईँका समकालीन पार्टी सभापति शेरबाबु देउबा त्यस पछाडि तपाईँ पार्टीको एकजना वरिष्ठ नेता पार्टीमा के भइरहेछ कसले के के गरिरहेछन् कसरी धराममा पार्दैछन् भन्ने केही थाहा नभ्यास त गर्नुभयो नि त्यस्तै होइन अब यो कुनै कुरा थाहा पाएर मात्रै आउँदैन कहिले कहीँ आँधी त्यसै पनि आइदिन्छ होइन तर त्यो त चलाउन यहाँ कोही लिएर पढ्न राजनीतिमा त्यस्तो हुँदैन परिस्थिति अनुसार कहिले के भइराखेको हुन्छ तर मुख्य कुरा के हो भनेदेखि चाहिँ नि पार्टीमा अलिकति असहज परिस्थिति चाहिँ नि एकाएक चाहिँ नि बन्यो त्यो नबनोस् भनेर पहिलेदेखि म त सचेत रूपले सोचिरहेको छु तर कसरी देखियो त बल्ल बल्ल पार्टीको समितिको बैठक को बस्नु थालेको थियो था बहिष्कार गरेर हिँड्नुभयो बसिरहेको थियो बैठकको कुरा त केही थिएन हामीले चाहिँ नि पार्टीभित्र विभिन्न किसिमका समस्याहरू थिए ती समस्यालाई समाधान गर्नको लागि भनेर अब चाहिँ यो यो खिचीपिची केही बाँकी नराखौँ एकैचोटि मिलाएर चाहिँ नि पार्टीले अब चाहिँ एक मनले चाहिँ नि सारा मुलुकमा अहिलेको चुनौतीको सामना गर्न एक भएर जाउँ भनेर एउटा कार्ययोजना नबुझ्ने एउटा चाहिँ अवधारणा पनि मैले अगाडि सारेर सभापतिजीलाई नै भेटेर दिएको थिएँ र यो समष्टिमा समाधान गरौँ यी कुराहरूलाई र अनि जाउँ अब चाहिँ नि मैदानमा भनेर, हो। भनेर भने हो अब कुरा पनि पछि चाहिँ नि धेरै दिनपछि आएर चाहिँ नि ल कुरा गर्ने भनेर बल्ल उहाँहरू तयार हुनुभयो अनि कुरा गर्ने भनेपछि वार्ता टोली भनेर साथीहरूलाई जिम्मेवारी पनि दियो तिनीहरूले काम पनि उहाँहरूले गर्दै हुनुहुन्थ्यो साथीहरूले अब त्यो केही कम्प्लिट हुन बाँकी थियो केही कुराहरू चाहिँ नि पुरा भइरहेका थिएनन् त त्यही बिचमा एकाएक यो एघार गतिको निर्णय चाहिँ जो आयो त्यो हठात आयो ल म त्यसलाई फुटाउँछु त्यसो फुकाउँछु मेरो दर्शकले यो पछिल्लो राजनीतिक घटनाक्रम पछि आएका छैनन् भने त्यसलाई सजिलो बनाइन्छु तपाईँहरूको एउटा मुद्दा थियो महाधिवेशन समयमै गरौँ भन्ने चाहना थियो महाधिवेशनको मैले त डेढ वर्ष अगाडिदेखि अब चाहे अब आउँदो चाहिँ छत्तर सालको फागुनमा नेपाली काङ्ग्रेसको अवधि सकिन्छ कार्य समितिको अवधि सकिन्छ चार चार वर्षमा महाधिवेशन गर्ने भनेर विधानमा लेखेको छ चार वर्षको अवधि पनि ठ्याक्कै त्यो बेला पुग्छ त्यसो भएको हुनाले मैले त्यतिखेरै भनेको थिएँ कि चाहिँ अब सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ र कार्यतालिका बनाऊ कहिले के गर्ने कहिले के गर्ने यो सबै निश्चित गरेर जाउँ त्यसपछि हामी व्यवस्थित हुन्छौँ सम्हालिन्छौँ नत्र भने हाम्रो जहिले पनि लास्टमा गएर हतपतको काम लतपत हुन्छ त्यो नगरौँ भनेर मैले पहिल्यैदेखि भन्दै आएको तर अहिले आएर चाहिँ यो चाहिँ महाधिवेशनको कार्यतालिकादेखि लिएर सबै कुराहरूलाई हामी छैन यहाँ चाहिँ नि छलफल गरेर टुङ्ग्याउनेमा गइराखेका थियौँ होइन अहिले पनि छलफल नगरेको जस्तो देखिन्छ र जस्तो पहिलो मुद्दा कम क्रमैसँग केलाउँ महाधिवेशनको मिति थियो बहुमत सदस्य राखेर सभापतिज्यूले महाधिवेशनको मिति टुङ्ग्याइदियो मिति मिति त्यसमा के आपत्ति मिति भने जतिखेर त्यही मिति हुन्छ ए मिति भन्ने बित्तिकै सकियो कार्यतालिका समयबद्ध काम गरौँ भनेर चाहिँ क कति दिनसम्म क्रियाशील सदस्यताको चाहिँ टुङ्गो लगाउने त्यसलाई कति दिन लाग्छ हिसाब त गर्नुपऱ्यो नि अनि त्यसपछि सदस्यताको टुङ्गो लागिसकेपछि अब प्रारम्भिक कमिटीको चुनाव कहिले गर्ने प्रारम्भिक चुनाव गर्दै जाँदाखेरि पनि यसो एकपछि अर्को गर्दै निर्वाचन समिति पनि छ उहाँहरूले टेक्निकल्ली पनि सजेस्ट गरिराख्नु भएको थियो अनि यसलाई चाहिँ लगेर ठ्याक्क चाहिँ महाधिवेशनको चाहिँ कार्यतालिका तयार गरौँ र त्यस्तो गरौँ कि चाहिँ नि अब चार वर्ष त यो गइ नै सक्यो अबको बाँकी रहेको थप्न असाधारण परिस्थिति हुँदा थप्ने भनेको एक वर्ष पनि एकैचोटि एक सिध्याइदिने र अनि भेड्काएर लास्टमा पुर्याइदिने इलेभेन्थ आवरमा पुर्याइदिने तपाईँले बङ्सिरमा माग गर्नुभयो कुसल नराखिकन यो हुन्न भन्ने हाम्रो चाहिँ सु व्यवहारिक सुझाव थियो हाम्रो र त्यस त्यस कारण एउटा व्यवहारिकतापूर्वक सोचेर जाउँ र चाहिँ अलिकति आड राखेर चाहिँ नि यो गरौँ र त्यसको लागि पछिल्लो अवस्था कहिले प्रारम्भिक चुनाव गर्ने कहिले चाहिँ नि केन्द्रको अधिवेशन गर्ने भन्ने कुराको त्यो ग्याप पनि अहिले मिल्याएको छैन होइन त्यो सबै कुरा मिलाएर जाउँ एउटा कुरा त्यो थियो अब अर्को कुरा के थियो भनेदेखि ठिक छ महाधिवेशनमा चाहिँ तपाईँहरूले अनि पछिल्लो पटक कुरा केमा मिलेर तपाईँहरू छलफल गर्दा गर्दै उठेर हिँड्नु पनि पहिलो दिनमा त के थियो भने बैठक बस्दै थियो एजेन्डाहरू अगाडि ल्याइए ती एजेन्डाहरू चाहिँ जो नौबुदे मैले चाहिँ लेखेर चाहिँ सभापतिजीलाई दिएको थिएँ तीलाई बिल्कुलै व्यवस्था गरेर अनि अर्कै किसिमले एजेन्डाहरू आए यो चाहिँ कार्यतालिकाको कुरा पनि त्यसमा आएन सबभन्दा महाधिवेशनको कार्यतालिका अब बनाएर अगाडि बढिहाल्नुपर्ने अवस्थामा त्यो नै एजेन्डा परेन त्यसपछि अरू अनावश्यक एजेन्डाहरू परे र त्यसो भएको पहिले एजेन्डामै सल्लाह गरौँ भनेर म सभापतिजीकोमा गएँ सभा कार्य समितिमा गयौँ हामी के सभापतिको कक्षामा गएर चाहिँ नि अनि अब यो त मिलाउनु पऱ्यो महाधिवेशनको कार्यतालिका पनि इन्क्लुड गर्नु पऱ्यो सभापतिजी कुरा गर्नु पऱ्यो भनेर मैले भने होइन भन्दाखेरि पनि उहाँले ल ए ल म चाहिँ नि अरू साथीहरूलाई बोलाउँछु तपाईँहरू माथि बस्दै गर्नुहोस् भन्नुभयो अनि त्यहाँबाट विमलेन्द्रजी अरू साथीहरूलाई उहाँले बोलाउने कुरा गर्नुभयो अब छलफल गरेर जवाफ दिन्छु भनेपछि म चाहिँ माथि गएर बसेँ अरू साथीहरू पनि हामी माथि बसिराख्यौँ अनि त उहाँहरू त त्यहाँबाट त सिधै माथि केन्द्रीय समितिमा गएर बैठक धनादन सुरु गर्नुभएछ हामी त जिल्ला राम अब के गर्ने होइन अब त्यो बैठकमा कसरी जाने जानेको कुरा हो त्यो पहिलो बैठकको कुरा कहाँ भइरहेको थियो केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यालयमा हामी सँगै थियौँ सँगै पार्टीमा कुनै त्यस्तो विधि होइन प्रपर सूचना बस्ने कुनै विधिम हुँदैन अब त्यो चाहिँ एउटा कुरा के थियो भनेदेखि लोकतान्त्रिक पार्टीमा थियो चलन म पनि कार्यतालिका बनाउने बेला अथवा सभापति हामीहरू बसेर एजेन्डा बनाएर जान्थ्यौँ होइन त्यो दिन एजेन्डा केही पदाधिकारी बस्नु भयो र बनाउनु भयो कसरी बनाउनु भयो त्यसपछि चाहिँ कुरा गर्दा गर्दै चट्टै सभापतिजी गएर चाहिँ मिटिङ सुरु गरिदिनु भयो सबैभन्दा पहिले त्यो भयो त्यसपछि हामी तलै बस्यौँ अब त हाम्रो आवश्यकता महसुस भएन कार्यालयमा यसो मिटिङ सुरु भयो अब बसम बसन अब किन हुँदैन तर चाहिँ के भने हामी त भर्खरै कुरा भइरहेको छ नि सभापतिसँग होइन त्यसरी सभापतिजी फुट्टै माथि गएर चाहिँ सभा सञ्चालन सुरु गर्नुभएछ यस्तो कहिल्यै हुँदैन थियो पहिले हामी सबै गइसकेपछि सूचना दिएपछि अनि मात्रै उहाँ जानुहुन्थ्यो त्यसरी चाहिँ नि उहाँले चाहिँ नि मिटिङ नै पहिले सुरुमै चलेर गरे नै मान्छु मैले यसलाई त्यसपछि अब हामी त्यो दिन त यस्तो यस्तो पनि पनि लाग्छ लाग्छ होला नि त पार्टीमा सभापति जाने म अनि मेरा चाहिँ अब यो नै गर्ने हो कुरा किन जितेर सभापति हुने बित्तिकै सबै कुरा उहाँ नै अलि नर हुँदैनन् यो डेमोक्रेसी हो तर नेपाली प्रधानमन्त्री बन्नुभयो अब संवैधानिक निकाय पनि उहाँलाई बनाउनुहोस् अदालत पनि उहाँलाई बनाउनुहोस् उहाँले चाहिँ निर्णय पनि नीति पनि सबै गनमानी ढङ्गले चलाउनुहोस् उहाँलाई चाहिँ कुनै बन्धन नियम कतै केही छैन त्यस्तो हुन्छ होइन त्यस्तो हुन्छ किन छैन यहाँ कतिपय व्यवस्थाहरू छन् नि हिडिको रमहरू छन् नि त तिनको पालना हुन्छ नि त जहाँ पनि तर हरेक निर्णयलाई मेजोरिटी त लाइसक्यो यो हरेक निर्णयको लागि चाहिने कुराकानी छलफल हुन्छ र वास्तवमा पार्टीको सञ्चालनको मैले एउटा फर्मुला सधैँ भनिरहेको छु कि विधिको परिधिभित्र कन्सेन्सबाट चाहिने

ने नेताहरूको बिचमा पार्टीको चाहिँ पदाधिकारी छन् पार्टीका शीर्ष नेता सबै छन् एउटा चाहिँ नि पार्टी कुन मर्यादाबाट कसरी चलाउने एउटा कुरा हुन्छ नि सैद्धान्तिक सहमति सैद्धान्तिक सहमति हुन्छ पहिल्यै अनि त्यसलाई चाहिँ नि विधि पुधा कहिलेकाहीँ कुरा नमिल्न नि सक्छ बहुमत अनि त्यस्तो बेलामा बहुमत आउँछ अल्प मात्र बहुमत कुरै मिलेन भने अब के गर्ने त भनेर अब कुरा नै नगर्ने अन्त एकैचोटि बहुमत हुन्छ कहीँ संसार ओके अहिले तपाईँहरूको संसदमा चाहिँ सोझै सोझै बहुमतले गर्दा खुरखुर निर्णय गर्ने यहाँ विपक्ष चाहिँ नि आए आइज नआइज आइज भन्ने त्यसो भए किन बहुमत एउटा विपक्षले एक दिन ए हामी त चाहिँ यो मान्दैनौँ यो बहिष्कार गर्छौँ भने किन सदन थगित हुन्छ ठिक छ ठिक छ त्यसो भए देउबा पक्षले अर्को वर्ष फागुनमा महाधिवेशन गर्ने भन्दै गर्दा तपाईँहरूको आपत्ति चाहिँ

कहिलेसम्म सदस्यताको सक्नुपर्ने र कहिलेबाट प्रारम्भिक चुनाव सुरु गर्नुपर्ने भन्ने कुरा नै त्यहाँ मिलिरहेको छ अनि अर्को सभापतिले पार्टीका विभागहरू अठाइसवटा बढाएर सडचालिसवटा पुऱ्याउनु भयो यसमा तपाईँहरूको आपत्ति अब यहाँनिर के हो भनेदेखि चाहिँ नि सबभन्दा पहिलो कुरा त हाम्रो पार्टीको विधानको प्रबन्ध के हो भने यी चाहिँ सबै जति नि समितिहरू बन्छन् नि विभागहरू बन्छन् त्यो पार्टी सभापति निर्वाचित भएको दुई महिनाभित्र सबै गरिसक्नु पर्छ पर्छ त्यो व्यवस्था छ तर त्यो बेलामा हामीले भन्दा भन्दै सभापतिजी अरू अरू कता लाग्नुभयो गर्नु भएन सद पार भएर अब जुन तोकिएको दुई महिनाभित्रको नगर्ने होइन एकैचोटि दुई महिना अब अवधि बाँकी रहँदाखेरिमा आएर जम्मै नियुक्ति गर्ने होइन ठिकै छ अहिलेसम्म भएको थिएन अहिले नै आएर गर्दाखेरि पनि विभिन्न क्षेत्र हेर्ने गरी पार्टीलाई विस्तार गर्नको लागि अठाइसबाट अडचालिस बनाइयो अघिल्ला वर्ष अघिल्ला समयहरूमा भएन अब भयो यसमा यो क्षेत्र हेर्ने कुराको त्यहाँ छँदै छैन यहाँ त कुरा के हो भने क्षेत्र क्षेत्र यार, हेर्ने आवश्यकताले भइराखेको छैन राज्यमा सबै हाकिमहरू पनि चाहिन्छन् म्यानेजरहरू पनि चाहिन्छन् तर निर्वाचन घोषणा भएपछि के हुन्छ नियुक्ति रोक्छ नि होइन निर्वाचन घोषणा भएपछि सरुवा बरुवा पनि रोक्छ नि होइन पार्टीको अधिवेशनको डेट चाहिँ नि डिक्लियर गरिदिने अनि सँगसँगै चाहिँ नि यो चाहिँ विभाग बनाउन पनि फेरि त्यतिखेरै चाहिँ पर्ने होइन अनि त्यहाँबाट विभाग पनि त्यो जो बनिरहेको विभाग त्यसैमा जो सहमतिको कुरा प्रयास थियो त्यसलाई पनि छोडेर चाहिँ विभाग थपिदिने था अनि एकैचोटि अस्ति भर्खरैको महासमितिले अट्ठाइसवटा विभाग भनेर ठहर गर्यो सभापतिजीकै नेतृत्वमा अब उहाँहरूकै इनिसिएटिभको चाहिँ महामन्त्रीजीको चाहिँ के अरे नेतृत्वमा बनेको कमिटीले अथवा हाम्रो सिङ्गो महासमिति बाह्र सय प्रतिनिधि जम्मा भएर यो चाहिँ नि के निर्णय गर्यो भन्दाखेरि चाहिँ अठाइस मात्रै विभाग बनाउने भने निर्णय गर्यो अब त्यो अठाइस विभाग बनाउने भनेर यहाँ निर्णय गरेको कार्यान्वयन भएकै छैन अब सत्तालिसमा पुग्यो एकैचोटि कुन बेला पुग्यो भन्दाखेरिमा ठ्याक्कै दुई महिना बाँकी रहँदा था। र ठ्याक्कै अब अधिवेशनको कार्यतालिका प्रारम्भ हुँदा होइन र अधिवेशनको निर्वाचनको प्रक्रियामा हामी प्रवेश गरिसकेपछि फेरि नियुक्तितिर जानुको मतलब यो अधिवेशनलाई नै डिस्टर्ब गर्ने कुरा त्यहाँनिर आयो त त्यसो भएको हुनाले यो विभाग थपेको अग्ण। भीवाग अग्ण। भीवाग राम्रो अब राम्रो त आफ्नो कस्तो राम्रो हो त्यो मलाई थाहा छैन देखियो नि यस्तो देखियो त्यस कारण चाहिँ अब यो यस्तो देखिने गरेर गर्न नहुने अहिले विभागै हो यो सबले बुझ्ने कुरा छ त्यो बनाउनु पर्ने विभाग आज किन आज अठाइसवटा बनाउने सत्तालिस किन होइन हिजो त गम्भीर प्रश्न उठेको छ हिजो त सभापति आफैले गएको पाँच वर्ष तपाईँले कामै गर्न दिनु भने भनेर सभापतिजीले काम गर्न पाइनँ भन्नु मिल्दै मिल्दैन सभापतिजीले काम गर्न पाइन उहाँले गर्दाखेरि भन्नु र केपी ओलीले चाहिँ काङ्ग्रेसले काम गर्नु दिएन भन्नु एउटै कुरा हो होइन यसमा कुनै फरक छैन हेर्नुहोस् त्यसरी बाहना बनाउन पाइँदैन काम गर्ने मान्छेलाई कुन चाहिँ काम रोकिया छ जागरण अभियान चलाउने भने म सँगसँगै गएँ सबभन्दा अगाडि मै गएँ अब चुनावको कुरा आयो मै सबैभन्दा गएको छु जहाँ जे समस्या आउँछ प्रशिक्षण भन्नु त्यही गइदिया छु सबै ठाउँमा गइदिएर कतिपय निर्णय उहाँले चाहिँ नि फेलेर पनि गर्नुभयो तै पनि मैले माने कतिपय चाहिँ बहुमतको बलमा पनि गर्नुभयो अब भइहाल्यो भयो अब गरि नै सक्यो भनेर पनि कति कुराहरू मानियो पदाधिकारी नियुक्तिमै मा चाहिँ नि एउटा परम्परा तोडिएको छ हरेक पटक चाहिँ परम्परा तोडिएको छ र त्यस्तोमा पनि मैले चाहिँ नि हामीले भनौँ नि यो हाम्रो अरू बाँकी साथीहरूको पक्षले अब यो चाहिँ नि हामीले चाहिँ सबै कुरा पार्टीलाई सहयोग गर्दै आएको हरेक उसमा सहयोग गर्दै गर्दै जाँदाखेरिमा पनि अब चाहिँ नि यो जुन व्यथिति हो पार्टीभित्र धेरै समस्या हुन् जहाँको चाहिँ रह्यो आफ्ना मान्छेहरूलाई राख्नका लागि बनाइएको विभाग कस्तो कस्तो विभागहरू तपाईँ त्यहाँ हेर्नु न त्यसले त्यसो भएको हुनाले अरू लामो कुरा केही पनि छैन यत्रो लामो छलफल गरेर कमिटी बनाएर विधान बस्यौदा समितिभित्र पनि समिति बनाएर साथीहरूले चाहिँ अठाइस बनाएर ल्याएर पास गरेर सभापतिजीकै नेतृत्वमा अस्ति भर्खरै पास गर्ने अब त्यसको लजिक के हो भनेर यहाँ छलफल नगरिकन सल्लाह र परामर्श नगरीकन यति कारणले यो विभागले कमी भयो भनेर कि त यहाँ छलफल भएर हुनु फेरि पूर्वाग्रही जस्तो देखिनु तपाईँले फेरि यसरी नजानुहोस् न यो बैठक त त्यो बैठक आउनुभन्दा अगाडि हुनुपर्छ छलफल बैठक आउनुभन्दा अगाडि आपसी सहमति गर्ने गर्ने अनि बल्ल बैठकमा मेरो बस कुरा बसेपछि त्यो त्यो त्यस्तो हुँदैन कुरा के हो भन्दाखेरिमा पटक पटक यो धेरै अगाडिदेखिको कुरा हो नि त्यतिखेरको मात्रै कुरा होइन नि यो विभाग जब थप्ने कुरा आएपछि ए विभाग किन थप्ने केको लागि थप्ने हिजो हिजो अस्ति धेरै अगाडिदेखि त्यो कुरा चलिरहेको थियो हो होइन त्यो चाहिँ एकैचोटि आएर चाहिँ अनास अना अनायास किन थपियो त्यसको चाहिँ लजिक लजिकै छ अनि त्यसपछि त्यति मिहिनेत गरेर बाह्र सय प्रतिनिधि जम्मा भएर पास गरेको अठाइस विभाग होइन त्यो अठाइस विभाग नै कार्यान्वयनमा आएको छैन एकाएक चाहिँ नि त्यो दिनमा चाहिँ उहाँहरूले जुन अपरधटको निर्णय गरेर केन्द्रीय समितिमा टुङ्ग्याउनु भयो त्यो चाहिँ नि किन गरियो यो स्वतः आइहाल्यो प्रश्न यता सँगसँगै अधिवेशनको कुरा छ समान तपाईँ हेर्नुहोस् न समानान्तर एउटा एका एकातिर तपाईँको अधिवेशनको घोषणा छ होइन एकातिर तपाईँ यत्र विभागहरूको चाहिँ घोषणा छ यो के हो यो यो त त्यसै बुझिन्छ यसमा धेरै बोल्नु पर्दैन त्यसो भएको हुनाले एउटा प्रश्न एउटा मेरो चाहिने प्रश्न के हो भने विभाग विभाग एक त प्रयोगमै ल्याइएन समयमै ल्याउनु भनेको थियो आएन अर्को त यस्तो बेलामा ल्याइयो कि जब कि अधिवेशनको ओके okay, तपाईँले मलाई फेरि पूर्वाग्रह भन्न सक्नुहुन्छ तर तपाईँलाई मैले प्रश्न यसरी सोध्न सक्छु कि तपाईँलाई उहाँले विभाग थप्ने बित्तिकै फियर भयो अथवा त्रास भयो भय भयो कि देउबाजीले निर्वाचन आफ्नो पक्षमा पार पार्न सक्नुहुन्छ महाधिवेशन म अल्पमतमा पर्न सक्छु भन्ने फियर होला तर यसको अर्को सकारात्मक पक्ष यति धेरै क्षेत्रहरू नसमेटिरहेको बेलामा पार्टीले विभागहरू खडा गर्नु र सङ्गठन विस्तार गर्न खोज्नु त फेरि

यहाँ बेमौसमी खेती खेतीसँगै चल्दैन होइन त्यसो भएको हुनाले कुन बेलामा पार्टीको कुन विभाग बनाउने हो कुन कमिटी बनाउने हो कुन बेलामा पार्टीले के काम गर्ने हो अधिवेशन गर्ने बेलामा चाहिँ फेरि विभाग बनाउनेतिर लाग्ने अनि त्यसले पार्टी समस्या कति रहन तपाईँले हुन्छ मान्छे जम्मै जाने मलाई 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 होइन पोइन्टमै भनिदिनुहोस् ठ्याकै तपाईँलाई मनमा लागेको ठ्याकै भनिदिनुहोस् ओके अब अर्को विवादको विषय तपाईँले उठाउनु भएको चाहिँ पार्टी सभापतिज्यूले अथवा अस्तिको पछिल्लो बैठकको बहुमतले नि भन्न पाएँ नि मैले तपाईँहरू भलै शेरबहादुर देवबाजीले मात्रै भन्नुहुन्छ तर सभापति अथवा सभापतित्व उहाँको सभापति सभापतित्वमा बसेको पार्टीको बहुमतले गरेको निर्णय त हो अस्तिको निर्णय जे भए पनि तपाईँलाई चित्त नबुझे पनि हो नि हो नि हो नि जे हो त्यसलाई त हो भन्नु भनेर नि नेताजी ने मेरो प्रश्न के नि तपाईँलाई अर्को चित्त नबुझेको चाहिँ त्यो बैठकले अहिलेका केही विधानलाई एकाएक निलम्बन गर्ने निर्णय गरे यसभित्रको नियत के हो त्यो सिधा लामो धेरै निलम्बन भएको छ तपाईँ दृष्टान्त एउटा दुवडा मात्रै भन्छु हुन्छ ओके जस्तो हाम्रो पार्टीलाई हामीले संस्थागत रूपबाट चलाउन खोजेको विधिसङ्गत रूपबाट पार्टीमा सदस्यताको पनि पहिलो चाहिँ एउटा चाहिँ पारदर्शी ढङ्गले को मान्छे सदस्य हुन लागेको को लागेको होइन त्यो चाहिँ राम्रोसँग त्यसलाई चाहिँ हेरेर खारेर होइन अनि त्यसपछि सदस्यहरूमै पार्टी निर्भर हुन्छ त्यसो भएर सदस्यताकै बारेमा पार्टीले लामो अस्ति भर्खरै विधान बनायो होइन त्योभन्दा अगाडि पनि थियो अस्ति भर्खरै विधानमा व्यवस्था गर् तपाईँहरूको फेरो तपाईँ तपाईँले बिचमा बोल्नुभयो तपाईँले फेरो समा त नबोल्ने न नआओस् भन्ने कुरा म भनिरहेको छु होइन र अस्ति भर्खरै हामीले विधानमा के व्यवस्था गऱ्यौँ भन्दाखेरिमा कि नेपाली काङ्ग्रेसको सदस्यता पहिलो त हामीले साधारण सदस्य भन्थ्यो त्यसलाई हटाएर नेपाली काङ्ग्रेसको सदस्य नेपाली काङ्ग्रेसको सदस्य बनेको मान्छेले एक वर्षसम्म के के काम गर्नुपर्छ त्यो पनि त्यहाँ लेख्या छुट्टी एक वर्ष क्रियाकलापमा उसले असी प्रतिशत कमसे कम कति प्रतिशत अधिकतम चाहिँ त्यहाँ सहभागिता एक वर्ष त्यो साधारण सदस्य भएर नेपाली काङ्ग्रेसको सदस्य भएर होइन सामान्य सदस्य भनौँ यसलाई त्यो भएर एक वर्षसम्म उसले जुन किसिमको काम गर्छ त्यो कामलाई हेरेर उसलाई चाहिँ क्रियाशील दिने नदिने कुरा तय हुन्छ त्यो चाहिँ कसले गर्छ भन्दा वडा समितिले गर्छ किन काम कसले गरेर त्यहीँ ओडामा दिन्छ हाम्रो फेरमा समातेर होइन वडा समितिबाट अनि त्यसले छलफल गरेर यी मान्छे यसले चाहिँ नि पार्टीका हरेक कार्यक्रममा संलग्न छ काम गरेछ यसलाई क्रियाशील दिनुपर्छ भनेर निर्णय गरेपछि अब चाहिँ नि त्यसलाई चाहिँ क्रियाशील सदस्य दिनलाई ओडाले सिफारिस गर्छ ओडाले सिफारिस गरे अनुसार क्षेत्रले उनीहरूलाई चाहिँ के अरे फर्म दिन्छ फर्म भरेर दिन्छ यसरी फर्म भरेर चाहिँ मैले सोध्नु खोजे सदस्य बन्छ राम मैले भन्न खोजेको के भने यदि एउटा कुनै विश्वविद्यालयबाट एउटा प्राज्ञिक चेतनासहित एउटा डिग्री लिएर अथवा म म देशको राजनीतिमा चाहिँ चासो राख्छु भनेर एउटा एउटा सक्षम एउटा योग्य एउटा क्वालिफाइड एउटा शिक्षित मान्छे नेपाली कङ्ग्रेसबाट चाहिँ म प्रवेश गरेर राजनीति गर्छु भनेर भने त तपाईँले अहिले भनेको यति धेरै सिन्डिकेट पार गरेर कसै न कसैलाई बुई नचढिकन आउने स्थिति रहेछ होइन बुईको कुरै होइन नि त्यहाँ त त्यहाँ त बुईको कुरा होइन पारदर्शिता छ कुरा कुनै नेता होइन नेतासँग सिफारिसै होइन त्यही त तपाईँले बुझ्नु हुँदो रहेछ तपाईँ नेताको सिफारिस होइन म त वडा समिति भन्छु होइन त्यो कसैको पनि वडा छ नि त तपाईँको पनि त एउटा नम्बर वडा होला नि त कुनै वडाको नागरिक हो नि तपाईँ तपाईँ त्यो वडामा काङ्ग्रेसको लागि के के गर्नुभएको छ होइन अथवा काङ्ग्रेसको विरुद्धमा गर्नुभएको छ कि काङ्ग्रेसकोलाई चुनावमा सहयोग गर्नुभएको छैन कि काङ्ग्रेसलाई विपरीत काम गर्नुभएको छ कि त्यति पार्टी त्यही त सबै सँगै अब यहीँ लिएर कुरा गर्नु थाल्नु नेपाली काङ्ग्रेसलाई एउटा व्यवस्थित एउटा अर्गनाइज एउटा छन् सुव्यवस्थित र संस्थागत रूपमा बनाउने भनेर हाम्रो पार्टीले यो दुईवटा व्यवस्था गरेको एउटा सामान्य सदस्य छन् okay. एउटा क्रियाशील सदस्य छन् oh. हो ती सामान्य सदस्यले यति क्राइटेरिया पुरा गरेपछि क्रियाशील बन्छन् भन्ने एउटा नियम छ त्यहाँ सामाजिक सेवा गरे होला के के होला कुनै पनि प्रतिभाशाली मान्छेले सक्छ नि त हो पार्टीमा अनि त्यति भएपछि बल्ल क्रियाशील बन्छ एक वर्षको चाहिँ उसको गतिविधिलाई हेरेर मेरो कुरा बुझ्नुहोस् मात्रै ठिक छ अनि अनि त्यसपछि चाहिँ नि त्यो क्रियाशील सदस्यले अब छ महिना क्रियाशील भएपछि भोटा मताधिकार गर्न पाउँछ बुझियो अब अहिले चाहिँ नि विधान अहिले यो अहिले चाहिँ नि यो केन्द्रीय समितिले के गर्यो भन्ने सदस्य सबै खारेज गरिदियो सबै धारा अस्ति विधानले अस्ति महासमितिले बनाएका जति विधानका धारा हुन् तिनलाई निलम्बन गर्यो होइन यस्ता यस्ता धारा संवेदनशील कतिपय धाराहरू निलम्बन गर्यो अब तपाईँ एउटा कुरो त परम्परा र लोकतान्त्रिक परम्परा दुनियाँमा पार्लियामेन्ट्री परम्परा के हो भनेदेखि पार्लियामेन्ट्री प्र्याक्टिस के हो भन्दाखेरिमा कुनै धारा निलम्बन गर्नु पर्यो भने पनि तपाईँ सधैँ देख्नुहुन्छ संसदमा एउटा सत्ता पक्षको छ चिफ विपले चाहिँ नि प्रस्ताव राख्छ प्रतिपक्षकोले समर्थन गर्छ अर्को पक्षको गएर समर्थन गर्छ हुन्छ निर्णयहरूले चाहिँ समाजमा एक किसिमको सकारात्मकता ल्याउँछ अघि मैले भने जस्तै विभागहरू बढ्ने बित्तिकै त्यसले क्षेत्रहरू बढ्छ त्यसले पार्टी अरू विस्तारित हुन्छ भने जस्तै यो सदस्यता दिने कुरामा पनि योग्य सम्भावना छ त त्यसो त हाम्रो हाम्रो लामो महासमितिमा छलफल भएको थियो नि तपाईँले त हाम्रो पार्टीभित्रको कुरा त बुझ्नु भएन नि यो प्रश्न नआएको होइन जसलाई पनि दिने भनेर तर जसलाई पनि दिँदा काङ्ग्रेस के कहाँ पुग्छ भन्ने कुरा पुग्दैन काम नलाग्ने मान्छेहरू बाहिरिन्छन् कसको पार्टी हुन्छ त्यो प्रजातान्त्रिक समाजवादीहरूको पार्टी हुन्छ कि त्यो अराजकतावादीहरूको पार्टी हुन्छ कि त्यही त विधिको लागि लडाइँ छ त्यही त विधिको लागि बहस छ हाम्रो पार्टीभित्र विधिकै लागि बहस भएको प्रक्रियाकै लागि बहस भएको पद्धति कस्तो बनाउने भन्ने कुरामा बहस भएको छ र पार्टीलाई संस्थागत गर्ने भनेकै यही कुरा हो तपाईँले बुझ्नुहोस् पार्टीलाई संस्थागत गरी भनेकै यिनै विधि प्रक्रियालाई मिलाएर कसरी त्यसको सदस्यता कसरी त्यसको निर्वाचन प्रणाली बुझिया छन् कसैले मनसा गलत भयो होला के भयो होला ओके अथवा यी दुईटा निर्णयले पार्टीलाई हित बढी गर्ने भन्दा पनि एउटा कुनै व्यक्तिको पक्षमा

त्यो पनि यो कारणले निलम्बन गरौँ यो गरौँ छलफल एउटा सल्लाह त्यो बिना बिना सल्लाह र सलफल धारा निलम्बनमा आए होइन त्यसले आशंका पैदा गर्यो यति मात्रै भन्छु अहिले म ओके okay. होइन विश्वासको सङ्कट ल्यायो म यति मात्रै भन्छु मैले अस्ति बिमलजीलाई भनेर पठाइदिएको पनि विश्वासको सङ्कट छ पैदा गराउनु गराउनुभयो तपाईँहरूले यसलाई दूर गर्नुहोस् ओके okay. अब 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 तपाईँहरूको

अँ किन आपत्तिजनक छ भन्दाखेरिमा यो चाहिँ नि क्रियाशील सदस्यतादेखि लिएर विभिन्न दफाहरू अनावश्यक रूपमा निलम्बन गरिएको छ बिना परामर्श बिनाइसक्यो औचित्य पुष्टि नगरीकन बिना निलम्बन गरियो अनि त्यहाँबाट चाहिँ नि यो चाहिँ कार्यतालिका पनि त्यो चाहिँ व्यवहारिक छैन यसले कुसन राखेर यो कार्यतालिका बन्नु पर्थ्यो त्यही भित्रै मिलेको छैन कार्यतालिका सबै आइसक्यो सबै निलम्बन भइसक्यो गर्ने कुरा केही बाँकी राख्नुभएको छैन उहाँहरूले सबै कुरा एकैचोटि सिध्याइदिनु भयो अरूलाई बाहिर राखेर रा। त्यसो भएको हुनाले त्यो मिलेको छैन यो करेक्सन हुनुपर्छ Okay. यो महा यो चाहिँ बिभा, विभाग विभागहरू पनि यसरी भर्खरै विधान बनाउने भर्खरै त्यो विधानलाई उल्ट्याउने यो पनि करेक्सन हुनुपर्छ uh -huh. त्यस कारण चाहिँ नि पार्टीको महासमितिले यत्रो मिहिनेत गरेर त्यत्रा दिन लगाएर uh -huh. गरेको बनाएको गरे विधानलाई उहाँहरू uh -huh. भट्टा भट्टी उल्ट्याउनुहुन्छ केन्द्रीय समितिमा लगेर जस्तो उहाँहरूले पहिले पनि गर्नुभएको छ देशभरि अहिले पनि त्यसको रनको छँदैछ त्यहाँ महासमितिबाट भएको थियो दुईवटा कुरा यो महासमितिका अधिकांश सदस्यहरूले म गर्छु भनेर सभापतिले चाहिँ वोट दिनुभयो र चाहिँ रुलिङ भएको छ प्रेसिडेन्टको रुलिङ भएर गएको पनि कार्य समितिमा गएछु उल्ट्याइयो कि तलबाट चुनिएर आउने कुरा होइन सबै सदस्य तलबाट चुनिएर आउनुपर्छ भन्ने कुरा उल्ट्याए जस्तै अहिले फेरि अर्को उल्ट्याउने काम एकपछि अर्को गर्दै त्यत्रो महासमितिले बाह्र सय प्रतिनिधिले जम्मा भएर गरेको कामलाई अहिले केन्द्रीय समितिले चाहिँ भट्टाभटी उल्ट्याएर आफ्नो अनुकूल हो कि के बनाउनु खोज्या हो होइन त्यो बनाएर अहिले चाहिँ यो जो चाहिँ धारा निलम्बनदेखि लिएर जुन निर्णयहरू भए यी निर्णयहरू आपत्तिजनक छन् होइन सचिनु पर्छ तपाईँले अस्तिका बैठकहरूका अघिल्ला भेलाहरूको जतिसुकै हवाला दिए पनि अहिले सभापतिज्यूले पनि हवाला दिने ठाउँ त होला नि मैले बहुमतका आधारमा निर्णय गरेको छु म एकजना रामचन्द्र पौडेलको कुरालाई मान्नुपर्छ किन भनेर प्रश्न गर्नु भने तपाईँले के भन्नुहुन्छ एकजना रामचन्द्र पौडेल हो तपाईँ एकजना भन्न पाइन्छ एकजना भन्न पाइन्छ यहाँ त आम कार्यकर्ताको भावनामा कुठार भयो होइन बहुमतको निर्णय कार्य समितिमा त्यत्तिकै चाहिँ गरेर हुन्छ त विधान विपरीत विधानको मर्म विपरीत काम गर्न पाइन्छ त्यसै निलम्बन गरिदिने दफा गर्न पाइयो भन्ने बित्तिकै त्यसको चाहिँ आफ्नो चाहिँ ऊ हुँदैन त्यस कारण नर्मसहरू छैनन् ना, ती नर्बस पालना यो यो कि निर्णय गर्छु छैन त्यो भन्दै यो विधान पनि मिलेन यसको विधानको यो परी प्रक्रिया पनि मिलेन निलम्बन त गर्न पाइन्छ नि तर निलम्बन गर्न पाइयो भने गरिदिने सबै निलम्बन त्यसो भएको हुनाले यसको चाहिँ जुन किसिमले निर्णय आयो त्यो निर्णय सचिनुपर्छ सिधा कुरा छ कुन आम साथीहरूको भनाइ छ होइन मैले भनिसकेँ यो निलम्बनका कति दफाहरू सचिनुपर्छ यो विभाग बढाउने कुराहरू र यो पार्टीका जो, जो त्यो दिनका निर्णयहरू तरुण दलको चाहिँ यहाँ चाहिँ तरुण दलको चाहिँ कुनै पनि संस्थाको अध्यक्षले महामन्त्रीले निकाल्ने महामन्त्रीले अध्यक्षलाई निकाल्ने हुन्छ एउटाले अर्कोलाई निकालिदियो अनि त्यहाँ त्यसलाई ब्या म्याथ थपिदियो त्यसको समस्याको समाधान मैले भनेको थिएँ यसलाई चाहिँ मिलाऊँ कि दुइटालाई मिलाउँ कि दुइटैले गलत गरेँ दुइटालाई हटाऊ अर्को नयाँ बनाऊ अब त्यो पनि नगरिकन उहाँले यो म्याथ थप्नुभयो त्यो पनि मिलेन तपाईँले अस्तिको निर्णय एघार गतेको निर्णयहरू सबै मिलेका छैनन् सबै युक्तिसँग छैनन् सबै विधि आइसक्यो तपाईँलाई यस्तो लाग्छ कि कहिले कहिले नेपाली कङ्ग्रेस यति लामो इतिहास पार गरेर आएको यति महत्त्वपूर्ण कालखण्डमा गुज्रिएर आएको पार्टी चाहिँ पछिल्लो समय चाहिँ हाम्रो व्यक्तिवादी म यही भन्छु तपाईँले मलाई यो कुरातिर जानै दिनु भएन साना साना कुरामा अल्झाउनु भयो अहिलेको वार्तामा होइन यो यो चाहिँ संवादमा त म यति के भन्न चाहन्छु भने को ठुलो जिम्मेवारी छ नेपाली काङ्ग्रेसको यो पार्टीलाई यसरी नै एउटा व्यवस्थित रूपबाट चलाउँ र यो पार्टीलाई कसरी सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र बनाउँछ यो सिद्धान्तको कुराको भन्छन् मैले फर्मुला दिएको सुन्नुहोस् सुन्नुहोस् न मैले मैले यसको कारण खोजिरहेको मैले कारण जुन कुरा सानो सानो भनिरहनु भएको छ मलाई त्यो कुरा यो मुलुकको ऐतिहासिक पार्टी बन्नुपर्छ इरोटानहरू कति दशकदेखि लगाइरहनु भएको त परेन मलाई मैले भन्न खोजेको पार्टी आज यसरी गिर्नुको पछाडि पार्टी यसरी विधिबाट नचल्नुको पछाडि तपाईँ आफैले भनिरहनु भयो नि एउटा लोकतान्त्रिक एउटा प्रजातान्त्रिक पार्टी विधिमा चलेन विधानमा चलेन बहुमत निलम्बन गर्न पाइन्छ भने त्यो गर्न मिल्छ मिल्दैन त्यसलाई हेर्नुपर्छ भन्दै हुन्छ नि तपाईँ यो बिग्रियो कहाँनिर कोही मान्छे व्यक्ति हाबी भयो अथवा गुटबन्दी हाबी भयो केही यस्तो कुराहरू रिफ्लेक्ट गर्न तपाईँलाई साहस आउँछ भनिदिनुहोस् न हाम्रो पार्टी पार्टी किन किन चुनाव हार्यो कहिले रिभ्यू एकदम लामो छलफल भयो हाम्रो पार्टी किन अप्ठ्यारोमा छ होइन हाम्रो पार्टी किन बोलबोल माछा मुखभरि पानी हुन्छ होइन हाम्रो पार्टीमा यत्र काण्ड भएका छन् यति ठुला काण्ड वाइट बडी काण्ड आयो होइन अहिले चाहिँ गोकर्ण काण्ड आयो यो चाहिँ अहिले चाहिँ बालुवाटार काण्ड आयो पक्षले विरोध गर्छ प्रतिपक्ष छैन सुन्नुहोस् यी सारा चाहिँ काण्डमाथि काण्ड आएका छन् होइन र यो सरकारले यति धेरै चाहिँ उपद्रो गरिरहेको छ त्यस्तो उपद्रोमा हाम्रो पार्टीको मुख खोल्दाखेरिमा किन त्यहाँ असजिलो भइराखेको छ केही केही कुराहरू त्यही त म बोली जति बोलिरहेको छु हाम्रो सभापतिजीलाई बोल्न किन गाह्रो होइन संसदीय दल किन बोल्दैन संसदीय दलले चाहिने त्यस्तो विधान त्यस्तो ऐन कानुन कुरुकुरू किन पास हुन दियो होइन र यो गोकर्णमा के भयो अहिले छ वर्ष अगाडि नै चाहिँ के अरे त्यो लिज थप्पिन्छ छ वर्षको अवधि बाँकी नै छ छैन प्रतिस्पर्धा छैन म भन्दिनँ म तपाईँले जस्तो भन्ने मलाई छुट छैन होइन मिलेका छन् भनेर म भन्दिनँ तर कुरा किन के रोक्यो मेरो प्रश्न छ मेरो पार्टीभित्र यसलाई अन्डरस्ट्यान्ड गर्ने विषय पनि छ बा पार्टीको अवस्था वास्तवमा भन्यो भने कतिपय कुराहरूमा हामी जसरी चाहिँ पर्थ्यो एउटा पारदर्शी ढङ्गले जुन हो? जुन विश्वास जनतालाई लिएर हामीले बोल्न सक्नु पर्थ्यो त्यो ठाउँमा बोल्न नसक्ने अवस्था हामीलाई किन डिफेन्सिभमा पर्नुपर्छ त्यही छ मेरो पार्टीभित्र पनि मेरो यो प्रश्न छ हामी किन डिफेन्सिभमा परिरहेका छौँ होइन मैले केही सेन्स मैले मलाई लाग्यो कि चाहिँ यसमा केही कमी कमजोरी छ लिडरसिपमा र त्यसले गर्दाखेरिमा आज पार्टी चाहिने यो स्थितिमा चा। छ अब यसबाट पार्टीलाई कसरी उतार्ने मेरो समस्या चाहिने त्यहाँनिर चा। छ पार्टीलाई एउटा चाहिँ अलिकति जनताले कस्तो देख्न चाहेको त्यस्तो बनाउने यसको स्वच्छ छविको पार्टी बनाएर लैजाने एउटा प्रयत्न हो संस्थागत रूपमा लाने मैले मैले अलिकति तपाईँसँग बुझ्न खोजेको तपाईँ एउटा वरिष्ठ नेता तपाईँ लामो समयदेखि पार्टीमा हुनुहुन्छ नेतृत्वको लागि कतिपटक दावेदार गर्नुभएको छ प्रधानमन्त्रीको उम्मेदवारी कयौँ पटक दिनुभएको छ पार्टी सभापतिको लागि लडिरह लड्दै आउनु भएको छ फेरि लड्ने तयारीमा हुनुहुन्छ यसरी आकलनमा त सक्दिनु भएन नि आजको छलफलमा एउटा कुनै निष्कर्ष त दिनुहोस् तैँले मलाई बोल्नै दिनुहोस् भन्दा भन्दै पनि म तपाईँलाई सजिलो बनाएर सोधिरहेको छु कि कङ्ग्रेसको आजका समस्याहरू के हुन् त अघि मैले फेरि प्रश्न दोहोऱ्याएँ व्यक्ति हावी भयो अथवा मान्छेको निजी स्वार्थ हावी भयो उसले आफ्नो आफू आफ्नो श्रीमती आफ्नो छोरो कोही देखेन अथवा तपाईँले पनि कोही निकटताभन्दा बाहेक अरू अलिकति ठुलो चिन्तनले सोच्न सक्नु भएन के के भयो कस कसको के के पार्टीको समग्र भन्न मैले भन्छु कमजोर पार्टीभित्रको राजनीति हो होइन म छ म आफ्नो साथीहरूलाई आफैभित्र सु खोज्न र सोध्न भनिरहेको छु <laughs> आफैभित्र निरीक्षण गर्न मैले साथीहरूलाई भनिरहेको छु जम्मै कुरा तपाईँको अगाडि मैले उदाङ्गै पारेर भन्ने कति कतिपय कुराहरू त छैन के कहीँ त मा मर्जाएँ न कहाँ त बाप कुत्ता खायो भने जस्तो भनौँ भने आमा मरिहाल्छे होइन नभनौँ भने बाउले कुकुरको मासु लायो भन्ने जस्तो किसिमका परिस्थितिहरू हुन्छन् तर अब अब के भनिराखेको छु अहिले म यो भनिराखेको छु कि पार्टीलाई सुधारको आवश्यकता छ पार्टीलाई चाहिँ एउटा नयाँ किसिमले कति यसमा आउनु पऱ्यो यसमा प्रवाह यसमा डेमोक्रेटिक तरिकाबाट पार्टीमा एउटा परिवर्तन पनि आउन सक्नु पाउने ढोका खुला रहनु पऱ्यो होइन त्यसो भएर पार्टीको निर्वाचन पद्धति पार्टीको त्यसो भएर म सदस्यको कुरा गरिरहेको का छु त्यसो भएर म चाहिँ प्रतिनिधित्वको कुरा गरिरहेको छु त्यसो भएर महाधिवेशनका चरणहरूको कुरा मैले गर्नु पर्यो त्यसो भएर यसलाई पारदर्शी ढङ्गले गरौँ पार्टीका कार्यकर्ताले पार्टीभित्रको कमजोरीलाई आफै सुधार्छन् यो सुधार्ने अवसर चाहियो यो पार्टीभित्र सुधारको खाँचो छ अहिले धेरै कुरा नभनिकन म तपाईँलाई जनता तपाईँको माध्यमबाट सारा जनतालाई भन्छु हामीभित्र हामीलाई जनताले केही कुरामा आक्षेप लगाएका छन् हामीलाई जनताले केही कुरामा अविश्वास गरेका छन् हामीलाई जनताले भरोसा गर्न सकेका छैनन् त्यस कारण हामीले आफैलाई करेक्सन गरेर आम जनताले भरोसा गर्ने पार्टी बनाउने नै हाम्रो भित्रको लडाईँ हो यो त्यो त हेर्नुहोस् म नागरिक समाजको सदस्य हो म मा आफैले पनि एउटा लोकतान्त्रिक विधिमा जति पार्टीहरू स्वस्थ हुन्छन् जति प्रजातान्त्रिक हुन्छन् जति लोकतान्त्रिक हुन्छन् त्यसले मुलुकको सुशासनमा जोड दिन सक्छ त्यसले समग्र नेपालीको हित गर्छ तपाईँसँग यो गणगणना त्यति मात्रै अरू केही पनि होइन व्यक्तिगत हुँदैन तर त्यो सम्पूर्ण मान्छेको चाहना एउटा पक्ष हो तपाईँ प्लेयर्सहरू अर्को पक्ष हुनुहुन्छ oh. तपाईँहरू कति अनुशासित हुनुहुन्छ कति दृढ हुनुहुन्छ कति साँच्चै चिन्तन गर्नुहुन्छ भन्ने प्रश्न हो नि mm. त किन यो समस्याहरू आयो भन्ने बित्तिकै सबै मान्छे तपाईँ शेरबहाजुबाजेलाई यसरी इन्टरभ्यू गर्दा उहाँ पनि रिसाउने तपाईँसँग प्रश्न गर्दा तपाईँ रिसाउने प्रश्न नै

डेमोक्रेटिक तरिकाबाट यसले एन्ड ल्याओस् यो पार्टी जाओस् किनभने हरेक पार्टीको विधि हुन्छ नि त हरेक संस्थामा हरेक संस्थामा चाहिँ हरेक संस्थामा त्यसका राइटहरू हुन्छ सदस्यहरूका राइटहरू हुन्छ होइन त्यसो भएको हुनाले कार्यकर्ताहरूले आफ्नो राइट प्रयोग गर्ने ठाउँमा अहिले केन्द्रीय समितिले अप्ठ्यारो पार्यो ओके नेताजी एउटा प्रश्न एउटा प्रश्न के भने राइटको कुरा आयो धेरै मान्छेले के भन्छन् भने समय खोलामा पानी यति धेरै बगिसक्यो संस्थाहरू कहाँदेखि कहाँ पुगिसके अहिले पनि युवाहरूलाई अगाडि सार्नुपर्छ भनेर सा भनिरहनुहुन्छ तपाईँका पार्टीका धेरै युवाहरू मेरो प्रश्न बाँकी छ तपाईँका युवा पार्टीका धेरै युवाहरू के भन्छन् भने हाम्रो पार्टीमा चाहिँ यो सात दशक उमेर पुगेका वरिष्ठ नेताहरू ने हामी भलै दाइ नै भन्छौँ बुवाका उमेर भएका सात दशक पुरा सत्तरी नागिसकेका बुवा भन्ने उमेरका दाईहरू अझै नेतृत्वमा हानथापाई गर्दैछन् अझै झगडा गर्छन् चार वर्षको कार्यकालमा समय पुग्दैन अर्को कार्यकाल खान खोज्छन् हामी युवाहरूको समय कहिले आउँछ भनेर आउँछन् नेपाली काङ्ग्रेसमा केन्द्रीय समितिमा प्रशस्त युवाहरू छन् नेपाली काङ्ग्रेसको पदाधिकारी पनि युवा महिला मधेसी पुगेका छन् होइन नेपाली काङ्ग्रेसको सभापति पनि युवा बन्न सक्छन् कहीँ त्यसमा चाहिँ रोकटोक छैन पुगेका छ होइन पालो पालो पर्खेर बस्नु पर्दैन नेपाली काङ्ग्रेसमा पालो पर्खेर बस्नु पर्दैन म हाम्रा युवा नेताहरूलाई पनि यही कुरा भन्छु तपाईँहरूलाई स्वागत छ होइन म तपाईँलाई दृष्टान्त म मुट्टै भारतको दिन्छु भारतमा चाहिँ नि अटल बिहारी वाजपेयी अथवा चाहिँ लालकृष्ण आडवाणी अथवा एक एक सय राज राजनाथ सिंह एक सय एक दिग्गज नेताहरू पुराना थिए भाजपामा होइन तर चाहिँ मोदी नयाँ मान्छे चाहिँ हेर्का एकता आइदिए ठिक छ त्यो त नजा मोदी गरेर आउनुहोस् न होइन र चाहिँ आखिर आडवाणीले भन्नु पऱ्यो आफ्नै हामी पार्टीको उद्धार कि भन्नु पर्ने स्थिति आओस् न ओके होइन म त्यस्तो चाहन्छु म ओके यो महाधिवेशनमा तपाईँ सभापति उठ्दै हुनुहुन्छ होइन मेरो चाहिँ अहिले टुङ्गो छैन म त साथीहरूसँग सल्लाह गरेर मेरो आवश्यकता मेरो पार्टीका साथीहरूले महसुस गरे र अहिले चाहिँ यो यो भाषा बोल्नेले उठ्ने चाहना राख्छन् उठ्दिनँ भन्नेले सिधै उठ्दिनँ भन्छन् त्यो कुरा बुझियो अनि त्यसमा योपालि धेरै आकाङ्क्षीहरू हुनुहुन्छ तपाईँ हुनुहुन्छ शेखर कोइराला हुनुहुन्छ शसाङ कोइराला हुनुहुन्छ सहमति हुन्छ सहमति हुन्छ हुन्छ आपसी सहमति गरेर को भन्ने कुरामा किनभने यो पाली... यो बाध्यता छ त्यही प्रयासमा छौँ जानुपर्ने बाध्यता छ ओके त्यसैमा छ त्यसबाट हिजो तपाईँले चाहिँ डाक्टर शङ्कर कोइराला महामन्त्रीजीको इन्टरभ्यू सुन्नुभयो होइन सहमति गरेर जान्छौँ ए ओके त्यसो भए एउटा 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 आकलन गरौँ तपाईँलाई पनि कङ्ग्रेसको पार्टीभित्र पनि एक किसिमको एउटा सकारात्मक सन्देश जाओस् कार्यक्रम बिट मार्ने बेला हुँदै गर्दाखेरि मुलुकको कुनै समयको एउटा ठुलो पार्टी अहिले पनि मतदाताका हिसाबले सदस्यताको हिसाबले ठुलो पार्टी होला कङ्ग्रेसको एउटा वरिष्ठ नेता भएकोले गर्दाखेरि आगामी महाधिवेशन भलै तपाईँहरूको अहिलेको विवाद छ कस्तो देख्नुहुन्छ कस्तो नेतृत्व आउँछ होइन हाम्रो महाधिवेशन आगामी महाधिवेशन वास्तवमा नेपाली काङ्ग्रेसको चाहिँ नि ठुलो खुड्किला हो र यो चाहिँ वास्तवमा चाहिँ नि यसले नेपाली काङ्ग्रेसलाई कुन दिशामा लान्छ होइन यसले नेपाली काङ्ग्रेसलाई प्रगतिको दिशामा लान्छ कि अथवा फेरि पनि यथास्थितिको बन्धनमा राखी छोड्छ भन्ने कुराको यो महाधिवेशनले फैसला गर्छ र यो महाधिवेशनले यदि सही डि जजमेन्ट गर्न सक्यो भने नेपाली काङ्ग्रेस आउँदो चुनाव विजय गर्छ नेपाली काङ्ग्रेस लोकतन्त्रको साकार गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र साकार पार्ने नेतृत्व र चाहिँ समृद्धिको या नेतृत्व यसले गर्ने स्थिति ल्याउँछ होइन र रह काङ्ग्रेस यस्तै यस्तै जेमिटी यस्तै यस्तै झालझेलमा फँसेर पार्टी कहीँ क यताउता भयो भनेदेखि बन भन्न सकिनँ के हुन्छ भनेपछि ए अथवा सिधा कुरा भनिदिनुहोस् तपाईँले अघि सुरुवातमा यो पार्टी धरापमा फँसेको छ भनेर भने जस्तै तपाईँहरूलाई तपाईँ लगायत अहिलेका पार्टीका महामन्त्री लगायत पूर्व महामन्त्री समेत सबैलाई चाहिँ शेरबहादुर देवबाजीको नेतृत्वमा रइन्जेलसम्म कङ्ग्रेस कहिले पनि सुध्रिँदैन र उमो लाग्दैन भन्ने निष्कर्ष हो अब अहिले <coughs> त भन्दाखेरिमा परिवर्तन भन्ने बित्तिकै भएको नेतृत्वकै कुरा आउँछ तर म पर्सनल्ली कुरा भन्दा पनि पार्टीभित्र जुन प्रवृत्ति चाहिँ नि जरा जमाएर बसिया छ त्यो प्रवृत्तिबाट अलि भिन्न प्रवृत्तिमा म नेपाली काङ्ग्रेसलाई रूपान्तरित गर्न चाहन्छु र नेपाली काङ्ग्रेस अलि नयाँ गतिले होस् होइन र यो चाहिँ पकड जमाउने प्रवृत्तिबाट अलि अगाडि जाओस् पनि पारदर्शी चुनाव होइन पारदर्शी सदस्यता म भनिरहेको छु नि सदस्यता पारदर्शी होस् प्रतिनिधित्व पारदर्शी होस् र चाहिँ इलेक्सन प्रणाली चाहिँ फियर होस् होइन यो रूपमा गयो भनेदेखि यो पार्टीले अनि विचार आउन् विचारलाई रोध्न पाउन् कार्यकर्ताले होइन र चाहिँ एउटा नयाँ दिशा नयाँ दृष्टि भोलिको लागि नेपालको कस्तो त्यसलाई रोज्न पाउन निश्चित स्वतन्त्र ढङ्गले त्यो परिस्थितिको लागि हो मेरो अहिलेको लडाइँ त्यो लड्न चुन्न पाएँ भनेदेखि नेपाल अगाडि बढ्छ यो काङ्ग्रेस मात्रै होइन ने, नेपाल मात्रै नेपाल सुध्रिन्छ यो सबै काङ्ग्रेसको नेताहरूले भन्ने हो मैले नेतृत्व पाएँ भने पार्टी बन्छ मैले नेतृत्व होइन म भन्दिनँ कार्यकर्ताले न हुन्छ रामचन्द्र पौडेल महत्त्वपूर्ण आ, समय विचार र यो यो शालीनतापूर्वक तपाईँले हरेक प्रश्नको जवाब दिनुभएकोमा धेरै धेरै धन्यवाद <laughs>